विद्युत प्राधिकरणले आज टीओडी मिटर रिडिंग को किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईहरुसँग तपाईहरुले जुन ट्रंक लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईले उपयोग गर्नुभयो भनेर टीओडी मिटर को रिडिंग को रिपोर्ट दिनुपर्छ कि पर्दैन? जुन लाल आयोगले प्रतिवेदन दियो यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्ब भन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणलाई जुन उद्योगीहरूलाई जहाँ जहाँ विद्युत काटिएको छ तत्काल ती काटिएका विद्युतहरू तत्काल जोडेर उद्योग सञ्चालन गर्ने आवश्यक प्रबन्ध मिलाउनु भन्ने खालको निर्देशन दिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका माननीय ज्यूहरूले हिजो र अस्ति एक प्रकारले भनिनु कोकोलो मचाउने काम चाहिँ भयो। सारा देशभरि एक प्रकारले भ्रमको तुयालो छर्ने काम भयो। सम्माननीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, 2072 सालदेखि अहिलेसम्मको यो 10-8 वर्षको अवधिमा सम्माननीय सभामुख महोदय, हाम्रो ऊर्जा मन्त्रालय अहिलेको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर शाही, बीचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी अनि केही समयका लागि शरसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भुसाल अनि राजेन्द्र लिङ्गदेल 3 महिनाको लागि मन्त्री बन्नुभयो, त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यावसायीहरूले उपभोग गरेको ट्रंक र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्ब भन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेश निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिंह सदनमा म जानकारीसँग गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ्रा बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पूरा नभएका कारणले उद्योगी व्यवसायको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता कई समस्याहरू छन् भन्ने संवादका माध्यमबाट समाधान निकालौं। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। यो भन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यसकारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मानिसज्यूले कोकोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मानिसज्यूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो, लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? मालेको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यानकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले माघदेखि 2075 वैशाखसम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो। र 2075देखि 2077 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्माननीय सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्माननीय सभामुख महोदय, 2072 मार्चदेखि 2075 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर जुन लाल आयोगले प्रतिवेदन दियो यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्ब भन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगिक व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जग्गा उभिएर लिनुपर्छ। यो विषय धेरै नै महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज केही समय लिन खोजिरहेको छु। माननीय सभामुख महोदय, मलाई थोरै समय यहाँसँग माग पनि म गर्न चाहन्छु। त्यसकारण म माननीय सभामुख महोदय म अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौंसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौंसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्माननीय सभामुख महोदय। र आज उद्योगिक व्यवसायीले भनिरहेका छन्, आज उद्योगिक व्यवसायीले भनिरहेका छन्। मान्य सदस्य एकछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नु भएको, मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु। माननीय सदस्य, तपाईको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, यहाँलाई आसन गर्न अनुरोध गर्दछु। आसन ग्रहण गरौं। माननीय सदस्य संक्षिप्तमा सिध्याउनु होला। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाब हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्माननीय सभामुख महोदय। र आज उद्योगिक व्यवसायीले भनेका छन् हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौं। त त्यसका तथ्य र प्रमाणहरू हामीले चाहियो। हामीले उपभोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने हामी तिर्छौं भनिरहँदाखेरि विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईहरुले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुप नमिलेपछि खालको अवस्था सिर्जना भयो सम्माननीय सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्, मान्य सदस्य आसन ग्रहण गरौं।